नमस्कार, यो पानीको समय हो। कार्यक्रम पानीको 70 अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी कर्णालीमा जलयात्रा र सिंचाइ कुलोबारे चर्चा गर्नेछौँ। कर्णाली नदी नेपालमा नदी प्रणालीको कुरा आउँदा आउने एउटा महत्त्वपूर्ण नदी हो। बहुउपयोगी यो नदीले पर्यटनको ठुलो सम्भावना बोकेको छ, तर त्यसअनुसारको विकास हुन सकेको छैन। पछिल्लो समय पर्यटन सम्बन्धी विभिन्न गतिविधिहरू भइरहेका छन्। आउनुहोस्, केही समय अघि कर्णालीमा सम्पन्न ऱ्याफ्टिङ ज्याम्बोरीतर्फ लागौँ। कर्णाली चिसापानीदेखि झन्डै 19 किलोमिटर उत्तरमा पर्छ सोल्टा बजार। कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 6 पर्ने सोल्टा पर्यटनको राम्रो सम्भावना बोकेको क्षेत्र हो। यहाँ पर्यटन सम्बन्धी गतिविधि भने खासै सञ्चालन हुने गरेका छैनन्। तर गत चैत 23 गते कर्णाली सिरानको सोल्टामा बेग्लै रौनक थियो। अवसर थियो कर्णाली ऱ्याफ्टिङ ज्याम्बोरी 2075 उद्घाटन कार्यक्रम। कार्यक्रमको उद्घाटन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गरेका थिए। उद्घाटन समारोहका वक्ताहरूले समृद्धिका लागि सबैले एक भएर अगाडि बढ्नुपर्नेमा जोड दिए। सरकारले योजना बनाएर अगाडि बढाउने कुरा हुन्छ, तर समग्र विकासलाई अगाडि बढाउनको लागि र यो क्षेत्रको विकास गर्नको लागि यहीँको जनताहरू एक ठाउँमा उभिनु जरुरी छ। आज दुनियाँमा जति देशहरू विकास गरेर अगाडि बढेका छन्, ती देशहरूको सुरुवात भनेको आफ्नो देशमा रहेको प्राकृतिक स्रोतहरूको पहिचान गर्ने र त्यसलाई परिचालन गर्ने कुरा नै एउटा समृद्धिको बाटोमा अगाडि बढेका हुन्। कैलालीमा थुप्रै अनि त्यसपछि हेर्नु लायकका ठाउँ छन् र हाम्रो ठाउँ अरू कसैले होइन, हामी आफैले त्यसलाई बाहिर ल्याउनुपर्छ, आफैले देख्न सक्नुपर्छ। हाम्रो ठाउँ आफैले नदेखेको कारणले गर्दा त्यो ओझेलमा परेको, अब हामीले आफैले देखेर त्यसका बारेमा आफै प्रचार प्रसार गर्नुपर्छ, त्यसलाई बाहिर चर्चामा ल्याउनुपर्छ र त्यसको आन्तरिक र बाह्य दुवै खालको पर्यटनको माध्यमद्वारा त्यसलाई पर्यटन प्रबन्धन गरेर त्यसलाई हामीले अब आर्थिक समृद्धिको बाटोतिर, आर्थिक समृद्धिको कडीतिर हामीले त्यसलाई जोड्नुपर्छ भन्ने उद्देश्यका साथ यो गरेका हौँ। ऱ्याफ्टिङ ज्याम्बोरीको उद्घाटन समारोह पश्चात कार्यक्रमका सहभागीहरू कर्णाली किनारतर्फ लागे। औपचारिक कार्यक्रम सकिने बित्तिकै ऱ्याफ्ट राखिएको कर्णाली किनारमा पुग्न नेतादेखि सर्वसाधारणसम्मलाई हतारो थियो। कर्णाली किनारमा लस्करै झन्डै 85 संख्यामा ऱ्याफ्टहरू तयारी अवस्थामा थिए। यो दृश्यले कर्णाली नदी जलीय जैविक विविधतासँगै पर्यापर्यटनका लागि अब्बल रहेको कुरा प्रमाणित गर्थ्यो। यो हुँदै गर्दाखेरि यसै गरी प्रत्येक साल अथवा 6 महिनाको अन्तरालमा यस्ता ऱ्याफ्टिङ कार्यक्रम, विभिन्न यस्ता राम्रा राम्रा कार्यक्रम गरेपछि यस ठाउँको उन्नति प्रगति होला, यहाँ केही विकास होला भन्ने होला जस्तो लाग्छ मलाई। सबै दृष्टिकोणले शुद्ध पानीको हिसाबको, पानीको मात्राको हिसाबले, लामोको हिसाबले, सबै कुराले चाहिँ छ, तर पनि यसलाई चाहिँ विश्व मानचित्रमा पुगिरहेको छैन। हामी नेपालकै मान्छेहरूले पनि यो कस्तो छ भने थाहा छैन, किन ऱ्याफ्टिङमा पानीमै बसेर हेर्दाखेरि त यसको महत्त्व, यति ठुलो पानी चाहिँ बगेर गइरहेको छ, आखिर वेस्टेज भइरहेको छ, कहीँ प्रयोग भएको छैन, सिँचाइमा प्रयोग भएको छैन। त्यस कारण यसलाई चाहिँ बहुउद्देश्यको रूपमा प्रयोग गर्नुपर्ने, ऊर्जा निकाल्नुपर्ने, सिँचाइको कुरा, खानेपानी, सबै कुराहरू गर्न सकिन्छ। हामीसँग भएका यो जति प्राकृतिक स्रोतहरू छन्, अब यो कर्णाली नदी पनि सबैभन्दा ठुलो प्राकृतिक स्रोत हो। यो स्रोतलाई यसको परिचालन गर्नुपर्छ, यसलाई संसारमा प्रचार प्रसार गर्नुपर्छ र हामीले वास्तवमा पर्यटन प्रबन्धन गर्नुपर्छ। यही पर्यटन प्रबन्धन गरेर हाम्रो देशलाई समृद्ध देश बनाउनुपर्छ भन्ने धारणाका साथ हामी यो ऱ्याफ्टिङ ज्याम्बोरी कार्यक्रम सञ्चालन गरेको हो। यतिखेर हामी कैलालीको सोल्टामा आइपुगेका छौँ र यो कर्णाली नदीमा आज कर्णाली ऱ्याफ्टिङ ज्याम्बोरी 2075 भइराखेको छ। यसले कर्णालीको समग्र पर्यटन सम्भावना लगायत कर्णाली नदीको बहुउपयोगको महत्त्व बढाएको छ। ज्याम्बोरीका धेरैजसो सहभागीहरू ऱ्याफ्टिङ गर्न आतुर देखिन्थे। केही बेरमै नदी किनारमा तयारी अवस्थामा राखिएका ऱ्याफ्ट चालकहरूले जलयात्रीलाई आवश्यक सुरक्षाका पहिरनहरू दिएर तयार गराए।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सहित अन्य प्रदेश मन्त्री, सङ्घीय र प्रदेश सांसद, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका समन्वय समितिका संयोजक, स्थानीय तहका जनप्रतिनिधिसँगै सयौँको संख्यामा जल यात्रामा सहभागी भए। यसका बहुआयामी पक्षहरू छन्, जो बत्ती मात्र होइन, यसको सिँचाइ मात्र होइन, यो जला के अरे हामीले त्यसमा जल यात्रा गर्न सक्छौँ लगायतका थुप्रै कुराहरू छन्। मोहनेल गाउँपालिकाको आयोजना र जिल्ला समन्वय समिति कैलालीको संयोजनमा ऱ्याफ्टिङ जेम्बोरी सञ्चालन गरिएको हो। उक्त अवसरमा सोल्टादेखि चिसापानीसम्म झन्डै 23 किलोमिटरको दूरीमा ऱ्याफ्टिङ गराइएको थियो। यसरी कर्णालीको कलकलाउँदो पानीमा जल यात्रा गर्न पाएकोमा सहभागीहरू उत्साहित थिए। यो त मेरो वास्तवमा जीवनकै पहिलो ऱ्याफ्टिङ हो, होइन? अब विभिन्न ठाउँमा समुद्रमा खेल्नु आइयो होला, डुबुल्की मारेर स्विमिङ पुलमा गर्छ, तर यसको मजा र यसको एउटा रौनक, यो चाहिँ मैले अत्यन्तै धेरै अत्यन्तै उत्साहजनक महसुस गरेको छु। कर्णाली जुन पिछाडिएको छ क्षेत्र भन्छ, यसले चाहिँ सम्मानका ढोकाहरू खोलेको जस्तो मैले महसुस गरेको छु। र जसरी हामी आयौँ, धेरै इन्जोय गरेर आयौँ, धेरै रमाइलो गरेर आयौँ, वरिपरि पहाड यति सुन्दर, वास्तवमा हाम्रो यो देशको सुन्दरता पनि एउटा सुन्दरताको एउटा कुनु चाहिँ यहाँ लुकिरहेछ कि जस्तो मैले पाएँ आज। कर्णाली नदी नेपालका 3 प्रदेश भएर बग्छ। कर्णाली सुदूरपश्चिम र 5 प्रदेश भएर बग्ने कर्णालीले जल स्रोतका क्षेत्रमा विशेष महत्त्व राख्छ। तर कर्णालीको पानीभित्र लुकेको समृद्धि अझै बाहिर ल्याउन सकिएको छैन। के आवश्यक पर्छ जस्तो होटल, पानी, बस्न, तातो पानी, चिसो पानी, समय अनुसारले जस्तो अहिले चिसो पानी चाहिन्छ, जाडोमा तातो पानी चाहिन्छ, सबै मौसम अनुसारले सबै कुरा पाउने उपलब्ध हुने भयो भने वास्तवमा विदेशबाट सबै पर्यटकहरू पनि आउनुहुन्छ र नेपालीहरूलाई पनि एकचोटि वास्तवमा यो ठाउँमा हामी आएन भने जिन्दगीको एउटा पाटो हामीले यहाँनिर छोड्छौँ कि जस्तो लाग्छ मलाई। हामीले यसमा के गर्दैछौँ भने यसलाई चाहिँ एउटा पर्यटन कोरिडोर, वाटर स्पोर्टको रूपमा चाहिँ एकाडेमीको कुरा राखेका छौँ र यसलाई चाहिँ बाटोको विस्तार चाहिँ गर्दैछौँ र यो पनि एउटा इभेन्ट हो र जिल्ला समन्वय र सबै लागेर चाहिँ गरिरहेको छौँ। अब यो झुलुङ्गे पुल बन्दैछ, केही समयपछि तल पक्की पुलहरू बन्दैछन् र बाटो अनि त्यसपछि अहिले तपाईँको हिजो हामी त्यहाँ आउनु सक्दैनथ्यौँ, हिँड्नु पर्थ्यो, अहिले गाडीमा हामीले आउन सक्छौँ, निर्वाह ढङ्गले गाडी चल्न सकिरहेको छ। अब केही समयभित्र यहाँदेखि कुहिनेसम्म पिच हुँदैछ र त्यति मात्र होइन, चिसा पानीदेखि सोल्डासम्म केही समयभित्र त्यो पिच हुँदैछ र यहाँ भएका बिचमा रहेका जुन 5 बा कुलो खोलाहरू छ त्यसमा पुल बन्दैछ। हिजो डुङ्गा चलाएर हिँड्ने मान्छेहरू, जसले नदी वारपार गर्थे, जसले बर्खामा को याममा पनि नदी वारपार गर्ने मान्छेहरू पनि छन् र आज तपाईँको नदीको किनारमा बसेर नदीलाई नै स्रोत मानेर आफ्नो जीविका आर्जन गरेका मान्छेहरू पनि छन्। त्यसका लागि तपाईँको 3 प्रदेशले कमिसनको एउटा बजेट व्यवस्थापन गरेर अनि यसलाई चाहिँ अब यसलाई चाहिँ वास्तवमा ऱ्याफ्टिङ गाइडमा हामीले यसलाई कन्भर्ट गर्नुपर्छ र सबै निजी क्षेत्रलाई पनि अब ऱ्याफ्टिङ कर्णाली नदीमा हाल्नका लागि एकदमै उत्प्रेरित पार्नुपर्छ र कर्णाली नदीमा ऱ्याफ्टिङ व्यवसाय सफल छ भन्ने कुरा पनि यो कार्यक्रमले देखाउँछ। 3 सञ्चालित कर्णाली ऱ्याफ्टिङ ज्याम्बोरी चैत 25 सम्पन्न भएको थियो। यस अवसरमा कैलाली भ्रमण वर्ष 2075 समापन पनि गरियो। पर्यटन प्रवर्धन गर्न भन्दै जिल्ला समन्वय समिति कैलालीले गत साल 2075 भ्रमण वर्षका रूपमा मनाएको थियो। कर्णाली ऱ्याफ्टिङ ज्याम्बोरीलाई अब हरेक वर्ष निरन्तर रूपमा मनाइनेछ। यसले कर्णालीमा जलयात्राको प्रचुर सम्भावनालाई उजागर गरी पर्यटन विकासमा टेवा पुर्याउनेछ। पर्यटन व्यवसायीहरूलाई उहाँहरूलाई उत्साहित गराउने कामहरू गरेका छौँ। अब निजी क्षेत्रमा उहाँहरूलाई लगानी गर्नुहोस्, अब निजी क्षेत्रलाई अब वैज्ञानिक ढङ्गले लैजानुहोस्, होइन? तपाईँहरू चाहिँ पर्यटन प्रबन्धनलाई तपाईँहरूको साथमा हामी छौँ। हिजोसम्म तपाईँको कुनै एउटा व्यवसायमा लडिरहेको अवस्था थियो भने अब के हो त भन्दाखेरि अब सिङ्गो सरकार यसको पछाडि छ। जलीय जैविक विविधता कर्णालीको महत्त्वपूर्ण गहना हो, त्यसकारण यसलाई दिगो संरक्षणसहित उपयोगमा ल्याउन जरुरी छ। यसो गर्न सके कर्णालीका सम्भावना अवसरमा परिणत हुनेछन् अनि कर्णाली ऱ्याफ्टिङ ज्याम्बोरी जस्ता कार्यक्रमले पनि सार्थकता पाउनेछन्। कर्णाली नदी कर्णाली क्षेत्रकै लागि मात्र नभएर देशकै लागि समृद्धिको आधार बन्न सक्छ। अब खाँचो छ त केवल संरक्षण र दिगो विकासको योजना र त्यसको कार्यान्वयनको।
समृद्धिका लागि ठुला ठुला मात्र होइन साना साना योजनाले पनि सघाउन सक्छ। एउटा सिँचाइ कुलो बन्दा कृषि उत्पादन र स्थानीय किसानको जीवनमा ठुलो परिवर्तन आउन सक्छ। डोटी बडिकेदार गाउँका बासिन्दाले यसको फाइदा लिइरहेका छन्। डोटीको बडिकेदार गाउँपालिका वडा नम्बर 3 पर्ने बेओरा र गाजरी गाउँ सदरमुकाम दिपायलको दक्षिण पूर्वी सीमाका अन्तिम गाउँहरू हुन्। यी गाउँको दक्षिणमा कैलाली र पूर्वमा सुर्खेत जिल्ला पर्छ। कैलाली जिल्लालाई ठुलीघाट नदीले छुट्याएको छ भने सुर्खेतलाई कर्णाली नदीले। गाउँ नजिकै ठुलीघाट नदी कर्णाली नदीमा मिसिन्छ। यी नदी यहाँको पहिचान र सम्भावनाका स्रोत हुन्। तर यहाँ नदीको कटान डरलाग्दो छ। हजारौँ हेक्टर खेतीयोग्य जमिन नदीले काटिसकेको छ। स्थानीयले बाँकी रहेको जमिनमा मेहनत गरिरहेका छन्। यहाँ सिँचाइको समस्या भने छैन। नजिकै गोडे खोला छ। यही खोलाको पानी कुलो बनाएर खेतसम्म लगिएको छ। यो सुविधा पुगेपछि किसान खुसी छन्। समयमा खेतमा बिउ राख्ने अनि खेती रोप्नेदेखि लिएर गहुँ छर्ने क्रममा गहुँमा सिँचाइ गर्ने गर्दाखेरि अब राम्रै उत्पादन भइरहेछ। पक्की भएको हुनाले जस्तै पानी जति वहाँ मुहानमा छ उति यहाँ आउने भयो। त्यसै कारणलेखेरि पहिलाभन्दा धेरै राम्रो छ। यहाँ गाउँसम्म पानी पुर्याउने काम 2052 सालबाट सुरु भयो। त्यस बेलादेखि अहिलेसम्म साबिकको गाविस कार्यालय घाँगल, लिली हेल्बेटास नेपाल, आरसिडिसी र बडिकेदार गाउँपालिकाले आर्थिक सहयोग गरेका छन्। कुलोका लागि अहिलेसम्म 16,40,000 खर्च भइसकेको छ। गोडे खोलाबाट 1 किलोमिटरसम्म पक्की सिँचाइ कुलो बनिसकेको छ। अब बाँकी 2 किलोमिटरसम्म पनि सिँचाइ कुलो पुर्याउन प्रयास भइरहेको छ। अहिले गाजरी र बेउराका स्थानीयले 15 हेक्टरमा सिँचाइ सुविधा पाएका छन्। अब बाँकी जमिनमा पनि सिँचाइ पुग्ने गरी योजना बनाइएको छ। यसमा स्थानीय तहले पनि सहयोग गरिरहेको छ। बेउराको कुलोलाई पोहोर साल 5,00,000 रुपियाँ हालेका थियौँ। त्यो हल्का अलिकति बनायौँ। पछाडिबाट मरौसम्म अगाडि अब परैसम्मलाई अब यो हामीले लेखापढी गरिराखेका छौँ। पहिलो नम्बरमै छ हाम्रो बेहोराको कुलो। गाउँपालिकाबाट के कति रकम हाल्न सक्छौँ र यो प्रदेश सरकारबाट कति हाल्न सक्छौँ माग गरेकै छौँ। यही कुलोका कारण किसानका करेसा बारीमा सुक्खा मौसममा पनि हरियाली छाएको छ। बारीमा टमाटर, प्याज, साग, फर्सी जस्ता तरकारीहरू फलेका छन्। हिजो कुलो नहुँदा यो सम्भव थिएन। आज किसानले हरियो तरकारी आफ्नै बारीमा 12 मास फलाउन सकेका छन्। अहिले चाहिँ तरकारी अब खान पाएका छौँ। अब पहिला हाम्रो सिँचाइ कुलो नहुँदाखेरिको अवस्थाभन्दा अहिले केही फरक छ। अहिले उब्जनी बढी हुने र तरकारी खेतीहरूमा पनि राम्रो सघाउ पुगेको छ। यति बेला भने किसानहरूले हिउँदे बाली फित्राइसके। अब वर्षे बाली अर्थात् धान रोप्ने तयारी गर्दैछन्। किसानले खेतमा मल राखिसके। कतिपयले त खेत पनि जोतिसके। यी खेतहरूमा पानीको सहज वितरणका लागि सक्रिय छिन् बेउरा गाजरी सिँचाइ कुलो उपभोक्ता समितिका कोषाध्यक्ष अम्बिसरा पुनमगर। आज उनी बर्खे बाली लगाउने तयारी अन्तर्गत कुलो सफा गर्न जाँदैछिन्। उनी पानी व्यवस्थापनमा समुदायलाई अग्रसर गराउने काममा लागेको 10 वर्ष भयो। अम्बिसरा पुनमगर
सधैँ जसो यसरी नै सबैलाई जुटाउँदै काम गर्थिन्। सुरु सुरुमा उनलाई नेतृत्व कसरी लिने भन्ने थाहा थिएन। काम गर्दै जाँदा उनी नेतृत्व लिन सक्षम भइन्। आज उनको पछाडि सबै समुदाय छ। किसानहरूको यो एकता नै अम्बिसराको काम गर्ने थप ऊर्जा हो। कुलो सरसफाईको काममा देखिएको यो एकताले किसानहरूमा सामूहिक रूपमा काम गर्ने भावनाको विकास भएको देखाउँछ। स्थानीयले बेला बेलामा कुलो वरिपरिको झाडी सरसफाई गर्दै आएका छन्। कुलो सञ्चालन गरिराख्नु भएको छ नि होइन? कुलो सञ्चालन गर्ने जुन प्रक्रियाहरू छ के के छन्? बाढीहरूले कहीँ यताउति कुलोहरू भट्क्यो भने फेरि सरसल्लाह पूर्ण सरसल्लाह गरेर फेरि सोहोर्ने काम गर्छौँ। अनि अब त्यो गाउँघरमा हाम्रो पैसा पानीको बारेमा हुँदैन, त्यो हामी त आफै गाउँमा मिलेर काम गर्छौँ। अनि काम गरिसकेपछि आफ्नो घरबाट जस्तै मान्छे भएन भने वार गुहार मागेर पनि गर्ने चलन छ। अनि कसैले आराम विराम भयो भने कसैले सहयोग गरेर गर्ने चलन गरेको छौँ। खन्ने बेला सकेसम्म त घरपछि एकजना सल्लाह गरेर आउनुहोस्, सबै मिलेर कुलो बनाऊ। अब बर्खे सिजन आएको बेलामा बर्खे सिजनको हुन्छ, हिउँदे सिजन आएको बेलामा हिउँदे सिजनको हुन्छ। अनि ती सिजन अनुसारको हामीले कुलो सफाई गरेर पानी ल्याएर खेतमा सिँचाइ गर्ने गरेछौँ। अझै यो कुलो सञ्चालन प्रक्रियालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने विषयमा के छन् त तपाईँका योजनाहरू? वडा गाउँपालिका हुँदै क्षेत्रीय जिल्ला हुँदै केन्द्रसम्म काहीँ हुन्छ कि लागे पुगेसम्म भन्ने आशा गर्दै आफ्नो गाउँटोललाई अगाडि बढाउने, कृषकमा अगाडि सार्ने चाहना छ। यसरी सामूहिक रूपमा काम गर्दा चाहिँ के फाइदा हुने रहेछ? जस्तै सामूहिक र एक्लैमा धेरै अन्तर हुन्छ। सामूहिक भनेको सामूहिक हो, समाजसँग मिलिजुली गर्नु काम धेरै राम्रो हो, तर एकल भएर काम गर्नु राम्रो होइन। विशेष गरी हिउँदे बाली र बर्खे बाली लगाउनुभन्दा पहिला स्थानीयहरू अनिवार्य कुलो सफा गर्छन्। अघि पछि पनि आवश्यकता अनुसार कुलो सफा गर्ने काम हुन्छ। आफ्नो सुविधाको लागि आफै जुट्नुपर्छ भन्ने भावना पायौँ हामीले स्थानीयमा। संरचना निर्माण गरेर मात्र हुँदैन, यसको मर्मत सम्हार गर्नुपर्छ भन्ने कुरा पनि यहाँका किसानहरूले बुझिसकेका छन्। पानीको दीर्घकालीन व्यवस्थापनका लागि उनीहरू एकबद्ध भएर लागि परिरहेका छन्। खै म पनि सफा गरौँ है। कहिले कहिले सफा गर्नुहुन्छ? हजुर, यो अब यो बर्खाको सिजन आयो, जुन राख्ने बेला यसको लागि पनि हुन्छ गाउँको सिजनमा। ए हजुर, काम गर्दा अम्बिसरालाई चुनौती नआएको भने होइन, चुनौतीहरूलाई सहजै ग्रहण गर्न सक्दा नै आज उनको नेतृत्व सक्षम बनेको छ। तपाईँले यसरी काम गराउँदाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ? गाह्रो त हुन्छ नि, समाज चलाउँदा सजिलो कहाँ हुन्छ? कोही मान्छेले के भन्छ, कोही मान्छेले के भन्छ, कोही मान्छेले कसै भन्छ, काम गर्न सजिलो कहाँ छ समाजमा? समाजमा काम गर्न त गाह्रो छ नि। कोहीले राम्रो, कसैले पो राम्रो भन्छ, कसैले नराम्रो पनि भन्छ। सबै कुरा राम्रै राम्रो हुन्छ भन्न पनि सकिँदैन, सबै नराम्रो हुन्छ भन्न पनि सकिँदैन। अब समाजमा काम गर्न त्यति सजिलो छैन। सबैले गाउँमा सल्लाह सुझाव दिएर आजदेखि हामी यो काम गर्ने, यसरी गर्ने, यो गरेर जाने भनेर ती सरसल्लाह गरेर अनि काममा सँगै लाग्ने गर्छ। सिँचाइ कुलो नहुँदा विगतमा यहाँका स्थानीयले दुःख पाएका थिए। आकाशे पानीको मात्र भर पर्नु पर्थ्यो, तर अहिले यो सिँचाइ कुलो स्थानीयका लागि समृद्धिको आधार बनेको छ। पहिला 2-3 मुरी फल्ने ठाउँमा 2-4 हलकोमा अहिले लगभग 15-20 मुरी जति फल्न सक्छ। अन्न बालीहरू समयमा नलगाउँदाखेरि कम फल्थ्यो। सिँचाइ कुलो भइसकेपछि पानी समयमा आउँछ, समयमा अब हामी खेतीबारी गर्छौँ। पहिलाको जस्तो बेसाउनु खास परेको छैन। गाई गोरुलाई पाल्नको लागि पनि बारीको घाँसहरू बनाउँदा पनि फाइदा, सबै कुरामा फाइदा छ। यो
कुनै पनि काम गर्नु अघि अम्बिसरा बुढा मगर स्थानीयहरूसँग छलफल गर्छिन्। सिंचाई कुलो उपभोक्ता समितिले काम गराउने महत्त्वपूर्ण जिम्मेवारी दिएको छ उनलाई। यो जिम्मेवारीलाई उनले गम्भीरतापूर्वक निभाएकी छिन्। यस्तो छलफलले योजना बनाउन सजिलो हुन्छ, योजना कार्यान्वयनमा पनि मद्दत पुग्छ। अम्बिसराको काम गर्ने शैलीप्रति सबै स्थानीय खुस छन्। यो तरिकाले जानुपर्छ, यो काम गर्नुपर्छ भने सिकाइ राख्यो अनि अझ पनि त्यसै गरिदिए राम्रो हुने थियो। भूमिका ठिकै हुन्छ। अब त्यो लिडरसिप गर्ने उहाँको हुन्छ, जिम्मेवारी आउँछ है, महिला पनि उसरी भएको नाताले लिडरसिप उहाँलाई नै बनाउँछ। हामी कुलुमा नभएर हरेक कुरामा योजनाहरूमा उहाँले पहल चाल्नुहुन्छ, जहाँसम्म हुन्छ उहाँले गरेको काम नराम्रो छैन। समुदायको मात्र होइन, अम्बिसराले घर परिवारको पनि उत्तिकै साथ र सहयोग पाएकी छिन्। सबैको सहयोगले नै उनलाई काम गर्ने प्रेरणा मिलेको हो। घरको समस्याहरू आफूले हेर्दै अलिकति टाइम दिएर भए पनि समाजको सेवाको लागि मैले चाहिँ सपोर्ट गरिरहेको छु। सहयोग गर्नुपर्छ, गाउँको लागि केही न केही गर्नुपर्छ। घर परिवारले त मलाई राम्रै फुल्ने सहयोग छ, जहाँ गए पनि जता गए पनि सहरबाट छ, अनि छोराछोरीबाट पनि छ, त्यसको साथसाथै यो छिमेकको पनि सहयोग छ मलाई। अम्बिसराको यात्रा यतिमा सीमित छैन, उनले समुदायमा संरक्षण चेतना पनि फैलाउँदै आएकी छिन्। आफूले जानेका कुरा उनी भेटघाट र छलफलका क्रममा सबैलाई सुनाउँछिन्। हामीले पानीको मुहानहरू संरक्षण गर्नुपर्छ, पानीको मुहान वरिपरिका रुखहरू नकाट्ने, पानीको मुहान वरिपरि रुख छैन भने रुख रोप्ने गर्ने, आग लागिबाट वन बचाउने। संरक्षणका ज्ञानसँगै कुलोको पानी व्यवस्थापनमा अम्बिसरा पुन मगरले खेलेको भूमिका सबैका लागि उदाहरणीय छ। कतिपय ठाउँमा कुलो लगानीमा निर्माण भएका सिंचाइ कुलो मर्मत सम्हार अभावमा अलपत्र छन्। यस्तो अवस्थामा किसानले उपयोग गर्न सक्दैनन्। तर गाजरी र बेउराका स्थानीयले सिंचाइ कुलोको मर्मत सम्हार गरेर उत्पादन बढाइरहेका छन्। यो काम सबैका लागि अनुकरणीय छ। अम्बिसराको मेहनतले सबै किसानलाई फाइदा पुर्याएको छ। संरक्षण अगुवाको जागर र समुदायको साथले सधैँ सकारात्मक परिवर्तन ल्याउँदछ। हामी आजको कार्यक्रमको अन्त्यमा छौँ। पानी यसमा आश्रित जीवन र यससँग जोडिएका समृद्धिका यस्ता अनेक कथाहरूका साथ हामी फेरि अर्को साता आउनेछौँ। हाकाहाकी online.com लगन गरी कार्यक्रम पानीबारे सुझाव तथा प्रतिक्रिया पठाउनुहोस् है। हामी तपाईँको सुझाव तथा प्रतिक्रियाको प्रतीक्षामा हुनेछौँ। तपाईँले हाकाहाकी एप डाउनलोड गरी कार्यक्रम पानीसँगै वातावरण र दिगको विकास सम्बन्धी विविध जानकारी लिन सक्नुहुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।